आमा, म आत्तिएको देख्यौ र? तिमीले भारी बोक्दै हुर्काएको तिम्रो छोरो मात्तिएको देख्यौ र? तिमीले उचालेको प्रत्येक भारीहरूले, तिमीले वर्षौं नफेरेका तिम्रा सारीहरूले, खरको चुइने छान्नु अनि त्यसैमाथि उम्रिएका झारीहरूले मलाई मेरो परिस्थिति, मेरो औकात जलजली सम्झाइरहन्छ। शहरको रमझमले तिम्रो छोरो मात्तिएको देख्यौ र? हरेक पाइला पाइलामा ठेस, जरुरत पर्दा आफन्तहरूको छिपारे भेष म कसरी बिर्सिन सक्छु आमाको तपस्या अनि मलाई म बनाउन मेरा बाले छोड्नु परेको मेरो प्यारो देश। आमा, मात्तिएको देख्यौ र? बिरानो सहर, ऋण र ब्याजको भारी, साउको आलो वचन अनि खरको छानो फेर्ने रहर। हेर न आमा, यो फगत मूर्ति नै मूर्ति भएको सहरमा तिम्रो छोरोले भगवान बन्न खोजेर के नै हुन्थ्यो र? धोका अनि विश्वासघातले भरिएको ब्रह्माण्डमा तिम्रो छोरोले विश्वासका माला उन्न खोजेर के नै हुन्थ्यो र? यी मान्छे अनि यिनका चालचलनमा अल्झिएर, साउको ऋण अनि आफन्तका वचन बल्झिएर मात्र यो सहरसँग परिचित हुन खोजेको हुँ। आमा, तिम्रो छोरो मात्तिएको देख्यौ र?